हामी कक्षा 10 को ऐच्छिक अर्थशास्त्र ऐच्छिक प्रथम अर्थशास्त्र विषयको चाहिँ युनिट 3 अन्तर्गत लगान भूमिले प्राप्त गर्ने लगानको सम्बन्धमा चाहिँ आज छलफल गर्न गइरहेका छौं। यो भन्दा पहिले अघिल्लो क्लासहरुमा हामीले श्रमिकले प्राप्त गर्ने मूल्य अथवा ज्यालाको सम्बन्धमा ज्यालाको अवधारणा र ज्याला सम्बन्धी ज्यालाको जीवन निर्वाह सिद्धान्तको बारेमा हामीले छलफल गरेका थियौं। त्यसैगरी पुँजीले प्राप्त गर्ने मूल्य ब्याजको अवधारणा र ब्याज सम्बन्धी सिद्धान्त शास्त्रीय सिद्धान्त ब्याज कसरी निर्धारण गर्न सकिन्छ अथवा ब्याजको निर्धारण सम्बन्धी सिद्धान्त हामीले चाहिँ को बारेमा चाहिँ व्याख्या विश्लेषण गरेका थियौं। त्यसपछि हामीले उद्यमशीलताबाट प्राप्त हुने नाफाको सम्बन्धमा नाफाको अनिश्चितता सम्बन्धी सिद्धान्त चाहिँ छलफल गरेका थियौं र आज हामीले भूमिले प्राप्त गर्ने अथवा भूमिको प्रयोग गरे बापत प्राप्त गर्ने लगानको सम्बन्धमा चाहिँ हामीले छलफल र लगान सम्बन्धी डेभिड रिकार्डोको चाहिँ सिद्धान्तको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौं। सबभन्दा पहिले हामीले लगान सम्बन्धी रिकार्डोको सिद्धान्त व्याख्या गर्नुभन्दा पहिले लगान के हो र लगान कहाँबाट प्राप्त गर्न सकिन्छ अथवा प्राप्त हुन्छ भन्ने सन्दर्भमा हामीले लगानको अर्थको बारेमा चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। तसर्थ सबभन्दा पहिले हामीले लगानको अर्थ मिनिङ अफ रेन्ट लगान भनेको के हो त अथवा वास्तवमै लगान केबाट प्राप्त हुन्छ, भूमिबाट मात्र प्राप्त हुन्छ कि अथवा अन्य पुँजीगत वस्तुहरूबाट पनि प्राप्त हुन्छ, यसको बारेमा हामीले बुझ्न जरुरी हुन्छ। सामान्य अर्थमा कुनै पनि व्यक्ति वा फर्मको एकाधिकार प्राप्त वस्तु निश्चित समयको लागि प्रयोग गरे बापत वास्तविक सम्पत्तिका मालिकलाई दिइने भुक्तानीलाई लगान भनिन्छ। शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोका अनुसार भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिले प्राप्त गर्ने भुक्तानीलाई लगान भनिन्छ। उनले लगान केवल भूमिबाट मात्र प्राप्त हुन्छ भनेका छन्, तर आधुनिक अर्थशास्त्रीहरूले भूमिबाट मात्र नभएर अन्य उत्पादनका साधनहरूबाट पनि प्राप्त हुन्छ भनेर चाहिँ व्याख्या गरेका छन् अथवा आलोचना गरेका छन्। त्यसकारणले हामीले यो डेभिड रिकार्डोको परिभाषाबाट के भन्न सकिन्छ त भन्दा लगान केवल भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिले प्राप्त गर्छ हैन, भूमिपतिले प्राप्त गर्ने भुक्तानीलाई चाहिँ जनाउँछ भनेर चाहिँ डेभिड रिकार्डोले भने। त्यसकारणले उनले लगान केवल भूमिको प्रयोगबाट मात्र अथवा भूमिले मात्र प्राप्त गर्छ भनेर भनेका छन्। तर आधुनिक अर्थशास्त्रीहरूले लगान रेन्ट, जसलाई हामी अंग्रेजीमा रेन्ट भनेर भन्छौं, रेन्ट केवल भूमिबाट मात्र प्राप्त हुँदैन। रेन्ट त अन्य पुँजीगत वस्तुहरू हैन को प्रयोगकर्ताहरूले त्यो प्रयोग गरे बापत तिरिने जुन मूल्य हुन्छ, जुन रकम हुन्छ, त्यो नै लगान हो। त्यसकारणले अन्य पुँजीगत वस्तुहरूबाट पनि प्राप्त गर्न सकिन्छ भनेर चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। अब लगानको प्रकारहरू, लगानलाई चाहिँ डेभिड रिकार्डोले दुई भागमा विभाजन गरेको पाइन्छ, त दुई भागमा विभाजन गरेर चाहिँ अध्ययन गरेको पाइन्छ। लगानलाई आर्थिक लगान र ठेक्का लगान गरी दुई भागमा चाहिँ विभाजन गरेका छन्। अब आर्थिक लगान भनेको के हो त हैन, त्यसैगरी ठेक्का लगान भनेको के हो? कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सर्ट क्वेसनमा प्रश्न सोध्ने गर्दछ, आर्थिक लगान भनेको के हो हैन, ठेक्का लगान भनेको के हो हैन, आर्थिक लगान कहाँबाट प्राप्त हुन्छ हैन, ठेक्का लगान चाहिँ कसरी प्राप्त हुन्छ भन्ने चाहिँ प्रश्न सोध्न सक्छ। त्यसकारणले हामीले यी दुईटा अवधारणामा चाहिँ हामीले क्लियर हुनु जरुरी छ। आर्थिक लगान हैन भनेको के हो, त्यसपछि ठेक्का लगान भनेको के हो हैन, यो कहाँबाट कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीले क्लियर हुनु जरुरी छ। आर्थिक लगान भनेको के हो, त्यसपछि ठेक्का लगान भनेको के हो हैन, यो कहाँबाट कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीले क्लियर हुनु जरुरी छ।
क्लियर हुनु पर्दछ। त्यसकारण सबभन्दा पहिले हामीले आर्थिक लगानको सम्बन्धमा चाहिँ बुझौँ। आर्थिक लगान भनेको के हो त? भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई दिइने भुक्तानीले आर्थिक लगान भनिन्छ। यो केवल भूमिको प्रयोगबाट मात्र प्राप्त हुने भएकोले यसलाई शुद्ध लगान पनि भनिन्छ। ल हेर्नुहोस् है, आर्थिक लगान इकोनोमिक रेन्ट भन्नु र नेट रेन्ट भन्नु एउटै हो। अर्थात् शुद्ध लगान र आर्थिक लगान भनेको एउटै हो। शुद्ध लगान भन्ने बित्तिकै भूमिबाट प्राप्त हुने अथवा भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोग गरे बापत भूमिपतिलाई जुन प्राप्त हुन्छ रकम, अथवा रकम भन्नुहोस् अथवा अन्न भन्नुहोस्, त्यही नै शुद्ध लगान हो भन्न सकिन्छ। आर्थिक लगान सम्पूर्ण भुक्तानीको एउटा अंश मात्र हो। यसमा भूमिका सुधारका लागि भएका अन्य खर्चहरू समावेश हुँदैनन्। आधुनिक अर्थशास्त्रीहरूले अन्य उत्पादनका साधनबाट पनि प्राप्त हुन्छ भनेका छन्। त्यसकारण मैले अघि नै भनिसकेको छु, लगान यहाँ डेभिड रिकार्डोले चाहिँ को अनुसार चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दा आर्थिक लगान अथवा शुद्ध लगान केवल भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई चाहिँ प्राप्त हुन्छ। त्यसकारण यो केवल भूमिबाट मात्र प्राप्त हुन्छ, अन्य पुँजीगत साधनहरूबाट प्राप्त हुँदैन भनेको छ। त्यसकारण यहाँ आर्थिक लगान भनेको एउटा लगानको सम्पूर्ण लगानको एउटा अंश मात्र हो हैन। नेट रेन्ट इज द पार्ट अफ होल इकोनोमिक रेन्ट भनेको त्यो रेन्टको चाहिँ अथवा लगानको चाहिँ कुल लगानको एउटा अंश मात्र हो भनेर चाहिँ बुझ्नुपर्छ। किन त भन्दा यसमा चाहिँ भूमि सुधारका लागि भएका अन्य खर्चहरू समावेश हुँदैनन् हैन। यसले चाहिँ इग्नोर गरिएको हुन्छ, यसमा चाहिँ समावेश गरिँदैनन्। सुधारका लागि, भूमि सुधारका लागि अन्य खर्च भन्नाले हामीले त्यो भूमिलाई त्यसलाई सुधार गर्नको लागि हैन गरिएका खर्चहरू, जस्तो अब हामीले सामान्यतया भूमिको लागि सुधार भन्ने बित्तिकै त्यसलाई चाहिँ मर्मत गर्ने क्रममा हैन त्यसलाई चाहिँ त्यसको चाहिँ मल हैन, अनि त्यसपछि त्यसै गरी त्यसको सुधारको लागि भन्ने बित्तिकै हैन त्यो माटोको सुधार हैन, अनि त्यसलाई चाहिँ तपाईँको वालहरू लगाउने हैन, नालाहरू पानीको कुलोको व्यवस्थापन गर्ने हैन जस्ता कुराहरूमा चाहिँ खर्च गरिएको हुन्छ। त्यो खर्च यहाँ समावेश गरिएको हुँदैन। त्यसकारणले आधुनिक अर्थशास्त्रीको भनाइ के छ त भन्दा उत्पादनका अन्य साधनहरूबाट पनि त लगान प्राप्त हुन्छ, केवल भूमिबाट मात्र होइन, अन्य साधनहरूबाट पनि प्राप्त हुन्छ भन्ने कुरा चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। अर्को रह्यो हाम्रो दोस्रो नम्बरमा चाहिँ ठेक्का लगान। अब ठेक्का लगान भनेको के हो त हैन, यसको अर्थ पनि हामीले बुझ्न जरुरी छ। आर्थिक लगानको साथै भूमिको सुधारको लागि लगाएको अन्य अतिरिक्त खर्चहरूको कुल योगलाई ठेक्का लगान भनिन्छ। तसर्थ ठेक्का लगानमा आर्थिक लगानका अतिरिक्त साधन सुधार गरे बापत दिइने भुक्तानीहरू पनि समावेश हुन्छन् अर्थात् पर्दछन्। यो साधन मालिक र साधन प्रयोगकर्ता बीचको सम्झौताका आधारमा चाहिँ निर्धारण हुने गर्दछ। त्यसकारणले हामीले ठेक्का लगान अथवा कुल लगान, ठेक्का लगान भन्ने बित्तिकै कुल लगान हो भन्ने चाहिँ बुझ्नु जरुरी हुन्छ। त्यसकारणले यो कन्ट्र्याक्ट रेन्ट भनेको के हो त भन्दा आर्थिक लगान है, हामीले शुद्ध लगानको साथसाथै भूमिको सुधारको लागि लगाएको अन्य अतिरिक्त खर्चहरू हैन जुन हुन्छ त्यसको कुल योगलाई ठेक्का लगान भन्ने गरिन्छ। त्यसकारण ठेक्का लगानमा आर्थिक लगानका अतिरिक्त अनि साधन सुधारका लागि लगाइएको खर्चहरू पनि समावेश हुने गर्दछ। र यो ठेक्का लगान चाहिँ मालिक हैन, त्यसको मालिक र साधनको प्रयोगकर्ताको बीचको सम्झौताबाट चाहिँ अथवा बार्गेनिङबाट चाहिँ निर्धारण हुने गर्दछ भन्ने चाहिँ बुझ्नु पर्दछ। हामी यो छलफलबाट आर्थिक लगान र ठेक्का लगानको सम्बन्धमा हामीले यो अवधारणालाई चाहिँ क्लियर गरिसकेपछि, अवगत भइसकेपछि हामीले अब रिकार्डोको लगानको सिद्धान्त सम्बन्धमा चाहिँ व्याख्या गर्न गइरहेका छौँ। रिकार्डोको लगानको सिद्धान्त
कसरी हुन गयो अथवा रिकार्डोको लगान को सिद्धान्त सम्बन्धमा हामीले सबभन्दा पहिले यसको इन्ट्रोडक्सन अथवा यसको परिचयतिर जाम। प्राय रिकार्डोको लगान सम्बन्धी सिद्धान्त परीक्षाको दृष्टिकोणबाट पनि यो बढी महत्त्वपूर्ण छ। प्राय यो लङ क्वेसन अथवा लामो प्रश्नोत्तरमा चाहिँ सोध्ने गर्दछ र यसमा हामीले जेनरली यसको चाहिँ परिचय अथवा रिकार्डोको लगानको सिद्धान्त सम्बन्धमा रिकार्डोले कहिले कसरी कुन पुस्तकमा चाहिँ यसलाई चाहिँ हैन प्रकाशित गर्नुभयो अथवा यसलाई चाहिँ विकसित गर्नुभयो र उनीहरूले भन्न खोजेको के हो, सारमा चाहिँ रिकार्डो लगानको सिद्धान्तले के भन्न खोजेको छ ती कुराहरू र त्यसपछि तालिका, यसलाई हामीले तालिका र रेखाचित्रद्वारा पनि यसलाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ र परीक्षामा पनि विद्यार्थी भाइ बहिनीहरूले ती कुराहरूलाई चाहिँ बढी ध्यानपूर्वक हैन प्र्याक्टिस गरेर त्यसलाई लेख्ने प्रयास चाहिँ गर्नु पर्दछ। सबभन्दा पहिले अब हामीले रिकार्डोको लगान सम्बन्धी सिद्धान्तको बारेमा हामी छलफल गर्नुको लागि सबभन्दा पहिले रिकार्डोको बारेमा चाहिँ थाहा पाउनु जरुरी हुन्छ। अब डेभिड रिकार्डो अथवा उहाँको चाहिँ पुरा नाम चाहिँ प्रोफेसर हैन डेभिड रिकार्डो चाहिँ हो र लगान सम्बन्धी सिद्धान्तलाई डेभिड रिकार्डोले सन् 1817 मा प्रतिपादन गरेका हुन् है। उनले द प्रिन्सिपल अफ रेन्ट एन्ड ट्याक्सेसन भन्ने नामक पुस्तकमा पहिलो पटक सन् 1817 मा चाहिँ लगान सम्बन्धी सिद्धान्त चाहिँ प्रतिपादन गरेका हुन्। उनी शास्त्रीय अर्थशास्त्री भएको हुनाले यस सिद्धान्तलाई लगानको शास्त्रीय सिद्धान्त पनि भनिएको हो। अर्कोतिर रिकार्डो स्वयं आफैले लगान सम्बन्धी पहिलो सिद्धान्त प्रतिपादन गरेकाले उनकै नामबाट हैन डेभिड रिकार्डोको लगानको सिद्धान्त चाहिँ नामाकरण हुन गएको हो। डेभिड रिकार्डोका अनुसार उनले चाहिँ लगान भनेको के हो भन्ने सन्दर्भमा चाहिँ स्पष्ट र धारणा चाहिँ व्यक्त गर्नुभएको छ र उनका अनुसार लगान भनेको भूमिको उत्पादनको अथवा अन्नको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई भुक्तान गरिन्छ। तसर्थ लगान भनेको भूमिको प्रयोग गरे बापत मोहीले गर्ने भुक्तानी हो, यो भूमिबाट मात्र प्राप्त हुन्छ भनेर चाहिँ डेभिड रिकार्डोले चाहिँ भनेका छन्। त्यसकारणले हामीले धेरै कुरालाई चाहिँ नसमेटे पनि डेभिड रिकार्डोले चाहिँ कहिले चाहिँ प्रतिपादन गरेका हुन् र उनले चाहिँ लगान सम्बन्धी धारणा के छ उनको भनाइलाई हामीले विशेष गरी ख्याल गर्न सक्यौँ भने परीक्षामा पनि यी कुराहरूलाई समेटेर व्याख्या विश्लेषण गर्न सक्यौँ भने बढी उपयुक्त सठिक अथवा छोटो र स्पष्ट तरिकाले हामीले प्रस्तुत गर्न सक्छौँ। र डेभिड रिकार्डोको चाहिँ लगानको सिद्धान्तलाई व्याख्या गर्नुभन्दा पहिले उनले त्यो सिद्धान्तलाई चाहिँ व्याख्या गर्नको लागि केही मान्यताहरू तयार गरेका छन् अथवा ती मान्यताहरूमा टेकेर व्याख्या विश्लेषण गर्यो भने त्यो सिद्धान्तको चाहिँ स्पष्टसँग चाहिँ बुझ्न सकिन्छ अथवा त्यो लागू हुन सक्छ। यदि यी मान्यताहरू ब्रेक भयो भने त्यो सिद्धान्त चाहिँ लागू हुन सक्दैन है, अथवा त्यो डेट सकिएको औषधि जस्तै हुन्छ। त्यसकारणले यी मान्यताहरू ब्रेक हुनु हुँदैन। यी मान्यतामा टेकेर चाहिँ डेभिड रिकार्डोको सिद्धान्तलाई चाहिँ व्याख्या गर्न सकिन्छ र बुझ्न सकिन्छ है। र उनले के मान्यता राखेका छन् त, एजम्पसनहरू के राखेका छन् त भन्दा लगान भूमिबाट मात्र प्राप्त हुन्छ। यहाँ उनको यो लगान सम्बन्धी सिद्धान्तमा चाहिँ लगान भन्ने बित्तिकै अन्य पुँजीगत वस्तुहरूबाट प्राप्त हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ इग्नोर गरेको छ। केवल भूमिको प्रयोग गरे बापत मात्र चाहिँ लगान प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यो मान्यतामा उल्लेख गर्नुभएको छ। अर्को, भूमि प्रकृतिको निःशुल्क उपहार हो हैन। यसमा चाहिँ भूमि चाहिँ किन्नुपर्ने हैन भन्ने चाहिँ उहाँले चाहिँ भूमि चाहिँ प्रकृतिले निःशुल्क रूपमा चाहिँ एउटा गिफ्टको रूपमा चाहिँ प्रदान गरिएको हुन्छ भनेर चाहिँ मानेको छ। भूमिको पूर्तिलाई चाहिँ स्थिर मान्नु भएको छ है। अब सप्लाई जुन पूर्तिको चाहिँ भूमिको पूर्तिलाई स्थिर मानिएको छ हैन, अथवा सीमित मानिएको भनेको के। अब
त्यो भूमिलाई चाहिँ मानिसले चाहेअनुसार त्यसलाई घटाउन बढाउन हैन त्यसको साइजमा एक्चुअल साइजमा चाहिँ बढाउन सक्दैन। मानिसले चाहिँ भूमिलाई खरिद गर्न त सक्छ होला हैन, केही टुक्रा एउटा टुक्राबाट दोस्रो टुक्रा तेस्रो टुक्रा खरिद गर्न सक्छ होला, र वास्तवमै जुन भूमिको साइज हुन्छ त्यो साइजलाई चाहिँ मानिसले बढाउन सक्दैन घटाउन सक्दैन भन्ने मान्यता चाहिँ उनको रहेको छ। भूमिको मौलिक र अविनाशी शक्ति हुन्छ, अविनाशी हुन्छ। भूमिको चाहिँ जुन उब्जाउ शक्ति हुन्छ त्यो मौलिक हुन्छ, ओरिजिनल हुन्छ, र त्यो अनडिस्ट्रक्टेबल के त्यो नाश नहुने प्रकृतिको होइन। अविनाशी भनेको कहिल्यै नाश नहुने हैन, रहिरहने अझ रूपमा चाहिँ लामो समयसम्म रहिरहन्छ हैन भन्ने चाहिँ उनको मान्यता रहेको छ। त्यस्तै गरेर भूमिको खेती गर्नका लागि मात्र प्रयोग हुन्छ, वैकल्पिक प्रयोग हुन सक्दैन। उनले एउटा कुरा यसमा चाहिँ यो सिद्धान्तमा के मान्यता राखेको त भन्दा भूमि भनेको केवल खेती गर्नको लागि मात्र प्रयोग हुन्छ र अन्य उद्योग कल कारखाना र अन्य प्रयोजनको लागि चाहिँ वैकल्पिक रूपमा चाहिँ प्रयोग हुँदैन भन्ने चाहिँ उनको मान्यता चाहिँ रहेको छ। त्यस्तै गरेर उब्जाउ शक्तिको आधारमा घट्दो क्रम अनुसार भूमिमा खेती गरिन्छ है। उनीहरूले के भनेका छन् उदाहरण दिएर पनि हामीले व्याख्या गर्ने क्रममा अहिले भन्छौँ। र उनीहरूले यो प्रोडक्टिभिटी है उब्जाउ शक्ति अथवा उब्जाउ शक्ति भन्नुहोस् अथवा यो उब्जाउ शक्तिको आधारमा भूमिलाई प्रयोग गर्ने कुरा चाहिँ अथवा घट्दो क्रम अनुसार भनेको सबभन्दा पहिले मानिसले सबैभन्दा बढी उत्पादन हुने है बढी फर्टाइल जमिनलाई भूमिलाई चाहिँ मानिसले प्रयोग गर्छ। र यदि सप्लाईको तुलनामा सप्लाईको तुलनामा यदि माग बढी हुन गयो भने मानिसले बिस्तारै अझ फेरि त्योभन्दा कम उत्पादन दिने अथवा उब्जाउ हुने भूमिमा पनि प्रयोग गर्दै जान्छ हैन। एवं रीतिले चाहिँ क्रमिक रूपमा चाहिँ कमसल खालको जमिनमा पनि भूमिमा पनि उत्पादन गर्दै जान्छ भन्ने कुरा चाहिँ उनीहरूले आफ्नो सिद्धान्तलाई चाहिँ व्याख्या गरेको छ। विशेष गरी यिनै कुराहरू बढी चाहिँ हामीले चाहिँ उब्जाउ शक्तिको आधारमा घट्दो क्रम अनुसार भूमिमा खेती गरिन्छ हैन भन्ने कुरालाई चाहिँ यहाँ यसैको आधारमा चाहिँ व्याख्या गरेको चाहिँ पाइन्छ। बढी फोकस यस मान्यतालाई चाहिँ दिएको छ। र कृषिमा अर्को मान्यता उनको रहेको छ, कृषिमा उत्पादन प्रतिफल ह्रास नियम लागू हुन्छ हैन। भनेको मतलब सुरुमा उत्पादन गर्दा हैन अथवा निश्चित एउटा भूमि र भूमिको टुक्रामा हैन पुँजी र श्रमलाई प्रयोग गर्दा उत्पादनका साधनहरू उत्पादन सुरुको पहिलो फेजमा फर्स्ट फेजमा चाहिँ हैन बढ्दो दरमा इन्क्रिजिङ रेट हैन बढ्दो दरमा बढ्छ र एउटा निश्चित बिन्दुपछि निश्चित समयपछि घट्दो दरमा बढ्दै जान्छ र म्याक्सिमम हुन्छ र फेरि उत्पादनका साधन बढाउँदै जाँदा फेरि उत्पादन चाहिँ बढ्नुको सट्टा घट्दै जान्छ भन्ने चाहिँ नियम चाहिँ लागू हुन्छ भनेर चाहिँ रिकार्डोले आफ्नो सिद्धान्तमा चाहिँ व्याख्या गरेको पाइन्छ। यिनै मान्यताको आधारमा रहेर अथवा रिकार्डोको लगानको सिद्धान्तलाई हामीले व्याख्या गर्न गएका छौँ। अब रिकार्डोले चाहिँ आफ्नो लगानको सिद्धान्तमा के स्पष्ट पारेका छन् त भन्दा मानिसले उनीहरूले एउटा टापुमा है टापुको उदाहरण दिएर यहाँ व्याख्या गरेको पाइन्छ। विस्तृत खेती प्रणाली अन्तर्गत चाहिँ यो सिद्धान्तलाई चाहिँ व्याख्या गरेको पाइन्छ। विस्तृत खेती प्रणाली भन्ने बित्तिकै सबैभन्दा पहिले उनीहरूले भूमिलाई सामान्यतया 4 भागमा विभाजन गरेका छन् हैन। पहिलो ग्रेड हैन, पहिलो श्रेणी, दोस्रो श्रेणी, तेस्रो श्रेणी र चौथो श्रेणी है। डेभिड रिकार्डोले सबभन्दा पहिले मानिसले सबैभन्दा बढी उत्पादन हुने उब्जाउ हुने जमिनमा भूमिमा चाहिँ खेती गर्छ है। र त्यसपछि जब मानिसहरूको जनसङ्ख्या बढ्दै जान्छ र बढ्दै जाँदा जुन अन्नको माग बढी र उब्जाउ पूर्तिको चाहिँ कम हैन, तपाईको अन्नको उत्पादन कम र माग चाहिँ बढी हुन जान्छ भने त्यस्तो अवस्थामा फेरि
अब बढ्दो मागलाई मिट गर्नको लागि अब त्यो भूमिमा त उत्पादन बढाएर त्यो मागलाई पुरा गर्न सकिँदैन। त्यसकारणले उनीहरूले पहिलो ग्रेड अथवा पहिलो श्रेणीको भूमिको खेती गरिसकेपछि दोस्रो श्रेणीको अथवा कम त्योभन्दा कम उत्पादन हुने भूमिलाई पनि क्रमिक रूपमा चाहिँ खेती गर्दै जान्छ र फेरि जनसङ्ख्या बढ्दै जाने क्रममा दोस्रो श्रेणीको भूमिबाट तेस्रो श्रेणीको चाहिँ भूमिलाई खेती गर्दै जान्छ र फेरि त्यो क्रम जारी रहँदै गर्दा उत्पादनको तुलनामा जनसङ्ख्या बढ्दै गएर माग बढी हुँदा फेरि चौथो ग्रेडको भूमिलाई पनि खेती गर्न भनेर चाहिँ डेभिड रिकार्डोले चाहिँ भनेका छन्। त्यसकारणले उनीहरूले पहिलो ग्रेडको अथवा भूमि जुन हैन ए ग्रेड भनेर भन्न सकिन्छ अथवा पहिलो श्रेणीको भूमि भनेको सबैभन्दा बढी उत्पादन उब्जाउशील हुन्छ। त्यसपछि दोस्रो त्योभन्दा कम र त्यसपछि तेस्रो दोस्रो भन्दा कम उत्पादन हुने भूमि, जसलाई यो पहिलो दोस्रो र तेस्रो भूमिलाई चाहिँ रिकार्डोले चाहिँ अघि भूमि भनेर इन्ट्रा अथवा अघि भूमि भनेर भनेका छन्। र चौथो ग्रेडको भूमि अथवा चौथो श्रेणीको भूमि भनेको सीमान्त भूमि हो है, सीमान्त भूमि हो भनेर चाहिँ भनेका छन् अथवा लगानहीन भूमि हुन्छ भनेर चाहिँ भनेका छन्। डेभिड रिकार्डोले आफ्नो सिद्धान्तमा लगान भनेको उत्पादन भूमिबाट प्राप्त हुने जुन उत्पादन र लागत र त्यो भूमिबाट जुन चाहिँ उत्पादन गर्दा लागेको लागत छ त्यसको फरक नै लगान हो भनेर चाहिँ भनेका छन्। र उनीहरूले लगानको सिद्धान्तलाई व्याख्या गर्नको लागि भूमिलाई चाहिँ 4 भागमा विभाजन गरेर व्याख्या गरेको पाइन्छ, जसलाई हामीले यहाँ तालिकाद्वारा चाहिँ प्रष्टसँग चाहिँ देखाएका छौँ। र उनको मान्यता के छ त भन्दा भूमिको एउटा निश्चित आकारको अथवा इकाइमा समान उत्पादनका साधनहरू प्रयोग गर्दै जाँदा उत्पादन कसरी हुन्छ भन्ने कुरा चाहिँ व्याख्या गरेका छन्। जस्तो यहाँ हामीले यो तालिका देखाएका छौँ भूमिको श्रेणी अथवा हामीले यहाँ भूमिको श्रेणी भन्ने बित्तिकै पहिलो दोस्रो तेस्रो र चौथो इकाइ जुन भूमिका चाहिँ श्रेणीहरू छन्, यी 4वटा भूमिका श्रेणीहरूको चाहिँ आकार अथवा भूमिको चाहिँ इकाइ निश्चित हुन्छ, अथवा एक रो पनि भन्नुहोस् अथवा एक कट्टा भन्नुहोस्। भूमिको चाहिँ आकार एउटै टुक्रा अथवा एउटै आकारको टुक्रामा खेती गर्दा भूमिको उत्पादन चाहिँ कसरी हुन्छ र लागत चाहिँ समान लागत लाग्ने हैन, समान टुक्रा भएको हुनाले लागत चाहिँ समान हुन्छ। र त्यसपछि पहिलो दोस्रो तेस्रो र चौथो ग्रेडमा भएको उत्पादन र लागतको भिन्नता नै लगान हो भनेर चाहिँ डेभिड रिकार्डोले चाहिँ व्याख्या गरेका छन्। जसले हामीले यहाँ पहिलो महलमा भूमिको श्रेणीलाई देखाएको छ, पहिलो दोस्रो तेस्रो र चौथो श्रेणी रहेको छ र यी प्रत्येक 4वटा श्रेणीहरू एउटै आकारको छन्। यसमा पहिलो श्रेणी ठुलो दोस्रो चाहिँ अलि ठुलो भन्ने होइन, यसमा चाहिँ एउटै चाहिँ आकारको जमिन एउटै चाहिँ तपाईहरुको एक रो पनि भन्नुहोस् अथवा एक कट्टा भन्नुहोस् एक बिघा भन्नुहोस्, यो एउटै आकारको श्रेणीहरू रहेको हुन्छ र जसमा चाहिँ हैन समान उत्पादनका साधनहरू प्रयोग गरेर उत्पादन गरिन्छ भन्ने चाहिँ उनको मान्यता रहेको छ। त्यसकारणले भूमिको उत्पादन हैन यहाँ धान हामीले धान लिएका छौं, धान केजीमा अथवा क्विन्टलमा अथवा केजीमा चाहिँ मापन गरिएको छ। त्यसपछि तेस्रो महलमा हामीले उत्पादनको लागतलाई सीमान्त भूमिको उत्पादन भनेर पनि भन्छौं है, लागत उत्पादन लागत र अनि त्यसपछि लगान हैन। यहाँ चाहिँ डेभिड रिकार्डोले प्राप्त हुने लगान जुन धान हैन केजीमा चाहिँ राखिएको छ। यहाँ उनीहरूले के हो त भन्दा लगान भनेको वास्तवमा भूमिको चैबाट प्राप्त भएको उत्पादन र त्यसमा लागेको लागतको अन्तर नै लगान हो भनेको हो कि। यसबाट तालिकाबाट स्पष्ट हामी बुझ्न सक्छौं। जस्तो पहिलो श्रेणीको भूमिमा खेती गर्दा
उत्पादन चाहिँ 20 केजी बराबरको धान चाहिँ 20 केजी बराबरको चाहिँ उत्पादन भएको छ र उत्पादन लागत अथवा सीमान्त भूमिको उत्पादन भन्नुहोस् हैन उत्पादन लागत चाहिँ 5 केजी बराबर छ हैन। यहाँ हामीले किनभने उत्पादनका साधनहरू भूमि के अरे भूमिमा चाहिँ निश्चित भूमिको टुक्रामा अथवा ग्रेडहरू यहाँ फरक छ किनभने उब्जनीको आधारमा यहाँ हामीले ग्रेडिङ दिएको हो। धेरै सबभन्दा बढी उत्पादन हुने पहिलो श्रेणी अनि त्योभन्दा कम सलखालको जमिनमा दोस्रो श्रेणी र त्यसपछि त्योभन्दा कम उत्पादन हुने भूमिको चाहिँ लाई तेस्रो श्रेणी र एकदम कम उत्पादन हुने अथवा लागत बराबर चाहिँ उत्पादन हुने भूमिलाई हामीले चौथो ग्रेड अथवा सीमान्तहीन भूमि भनेर भन्छौँ चौथो ग्रेडलाई अथवा श्रेणीलाई। यहाँ हामीले त्यही क्रममा उत्पादन लागत चाहिँ प्रत्येक भूमिको श्रेणीमा चाहिँ समान लागेको छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। किन त भन्दा अब यहाँ हैन सबैमा चाहिँ लागत एउटै छ है श्रम र तपाईहरुको पुँजीको उत्पादनका साधन इन्भेस्टमेन्ट बराबर लागेको छ हैन। र यसको फरक चाहिँ कति आयो त भन्दा पहिलो श्रेणीबाट 20 उत्पादन धान चाहिँ 20 केजी हुँदा लागत चाहिँ 5 केजी छ हैन। उत्पादन लागत 5 केजी छ जसको फरक चाहिँ 5 केजी हैन 15 अथवा 15 केजी रहेको छ जुन चाहिँ 15 केजी प्राप्त हुन्छ पहिलो श्रेणीबाट। त्यसैगरी दोस्रो श्रेणीबाट हैन उत्पादन भूमिको उत्पादनबाट चाहिँ धान चाहिँ 15 किलो बराबरको उत्पादन हुन्छ लागत 5 छ भने फरक लगान चाहिँ कति प्राप्त भयो 10 हैन केजी बराबरको चाहिँ धान यहाँ लगान भयो भूमिपतिलाई। त्यस्तै गरेर तेस्रो श्रेणीको भूमिमा खेती गर्दा उत्पादन चाहिँ धान 10 केजी बराबर भएको छ अथवा कुन्टेलमा चाहिँ राख्न पनि सकिन्छ हामीले केजीमा राखेका छौं र 10 केजी उत्पादन भइसकेपछि त्यसको लागत चाहिँ 5 केजी रहेको छ र जसमा लागत चाहिँ के रे लगान चाहिँ 5 केजी बराबर चाहिँ प्राप्त भएको छ। र चौथो ग्रेड अथवा चौथो श्रेणीको भूमि प्रयोग गर्दा हैन उत्पादन खेती गर्दा उत्पादन चाहिँ धान 5 केजी बराबर भएको छ र जसमा लागत चाहिँ 5 केजी बराबरको चाहिँ उत्पादन लागत छ र यसको फरक चाहिँ यहाँ किनभने बराबर भएकोले हैन जति लागत लागेको छ त्यति नै उत्पादन भएको छ जसमा शून्य लागत हैन यसलाई लगानहीन त्यसकारण चौथो श्रेणीको भूमिलाई लगानहीन भूमि अर्थात् सीमान्त भूमि भनेर भन्छ र जुन पहिलो दोस्रो र तेस्रो श्रेणीलाई अघि भूमि भनेर भन्छ लगान केवल अघि भूमिबाट मात्र प्राप्त हुन्छ भन्ने कुरा यो तालिकाले चाहिँ जनाएको छ। र हामीले लगान भनेको के हो त भन्दा भूमिको उत्पादन र उत्पादन लागत अथवा सीमान्त भूमिको चाहिँ उत्पादनको फरक नै लगान हो भन्ने चाहिँ डेपुटी कार्डले चाहिँ भन्नुभएको छ त व्याख्या गर्नु भएको छ। यसै तालिकालाई हामीले हैन कति हैन पहिलो श्रेणीको भूमिबाट चाहिँ 15 केजी बराबर दोस्रो श्रेणीको भूमिबाट चाहिँ 10 केजी बराबर तेस्रो भूमिबाट चाहिँ 5 केजी बराबर र चौथो श्रेणीबाट चाहिँ 0 हैन अथवा नील लगान अथवा लगान प्राप्त भएको छैन भन्ने कुरालाई हामीले यो रेखाचित्रबाट पनि हामीले प्रश्न पार्न सक्छौं। अब रेखाचित्रमा हामीले माथिको तालिकामा भएका हैन भूमिको ग्रेडहरू हैन र त्यसपछि धानको उत्पादनलाई चाहिँ हामीले यहाँ राखेर देखाएका छौं र यो रेखाचित्रमा ओ एक्स अक्षमा चाहिँ भूमिको श्रेणीहरू अथवा किसिमलाई राखिएको छ र ओवाई अक्षमा चाहिँ धानको उत्पादन अथवा भूमिको उत्पादनलाई चाहिँ यहाँ ठाडो अथवा ओवाई अक्षमा चाहिँ राखिएको छ। भूमिको श्रेणीहरू पहिलो श्रेणी दोस्रो तेस्रो चौथो श्रेणीहरू हामीले देखाएको छ र यसमा हामीले 5 10 15 20 है हामीले यहाँ स्केल निर्धारण गरेका छौं र पहिलो श्रेणीबाट भूमिको पहिलो श्रेणीबाट चाहिँ उत्पादन कति भएको छ त हैन उत्पादन कति भएको छ त भन्दा 20 केजी बराबरको चाहिँ धान उत्पादन भएको हामीले तालिकामा पनि देखाएका थियौं यहाँ रेखाचित्रबाट पनि देखाएका छौं। र यहाँ हामीले सीमान्त भूमि अथवा चौथो ग्रेडको भूमि भनेको यो भाग है यो भागले जनाउँछ जुन चौथो ग्रेडको भूमिलाई यो हैन जुन चाहिँ लागत चाहिँ 5 हैन
र उत्पादन नै 5 भएकोलाई यहाँ 0 देखाएको छ। यो घटाउँदा तपाईहरुको 5 10 15 हैन 15 बराबरको चाहिँ लगान अथवा पहिलो श्रेणीको भूमिबाट चाहिँ 15 बराबरको चाहिँ भाग, जसलाई हामीले यसलाई सेडिङ पनि गर्न सकिन्छ, यसलाई छाया पारेर चाहिँ राख्न सकिन्छ फरक फरक है। यो छाया पारेर चाहिँ राख्दा अथवा मैले यहाँ संख्यात्मक रूपमा चाहिँ राखिएको छ, माथि देखाएको छ। पहिलो श्रेणीबाट कति प्राप्त गर्यो त भन्दा 5 10 15 अथवा 15 बराबरको यहाँ चाहिँ 5 अन्त लागतलाई घटाएर हैन उत्पादन लागतलाई घटाएर 15 बराबरको चाहिँ लगान पहिलो श्रेणीको भूमिबाट चाहिँ प्राप्त भएको छ। त्यसैगरी दोस्रो श्रेणीको भूमिबाट चाहिँ 10 बराबर 10 बराबरको चाहिँ 10 केजी बराबरको धान हैन लगान उत्पादन के रे प्राप्त भएको छ। यसमा लागत लाई चाहिँ घटाएर 10 हैन प्राप्त भएको छ, जुन यो चाहिँ आयताकारको कोठाहरुले चाहिँ देखाएको छ है। यो दुईटा भागले चाहिँ 10 बराबरको दोस्रो श्रेणीको भूमिबाट चाहिँ 10 बराबरको चाहिँ लगान प्राप्त भएको छ भन्ने कुरा जनाएको छ। त्यसैगरी तेस्रो श्रेणीको भूमिबाट चाहिँ 5 बराबरको चाहिँ केजी बराबरको चाहिँ धान करे लगान प्राप्त भएको छ भन्ने कुरा यो वृत्ताकार हैन कोठाले चाहिँ देखाएको छ। त्यसैगरी चौथो श्रेणीको भूमिबाट चाहिँ 0, यसमा कुनै पनि कोठा छैन, अर्थात् यहाँ लगानहीन भूमि अथवा यो चाहिँ जति उत्पादन भएको छ त्यति नै जति लागत लागेको छ त्यति नै उत्पादन भएको छ। त्यसकारणले यहाँ कुनै प्रकारको लगान चाहिँ प्राप्त भएको छैन, जुन हामीले यहाँ 0 ले चाहिँ जनाएका छौं है। त्यसकारणले यहाँ पहिलो श्रेणीको भूमिबाट 15 हैन दोस्रो श्रेणीबाट चाहिँ 10 हैन जुन यो दुईटा कोठाहरुले देखाएको छ। तेस्रो श्रेणीको चाहिँ लगान चाहिँ यो कोठाले हैन सिंगल अथवा एउटा मात्र कोठा चाहिँ छ हैन आयताकार कोठा छ जुन 5 ले चाहिँ जनाएको छ, र चौथोमा चाहिँ कुनै प्रकारको यहाँ कोठा छैन जसलाई 0 ले जनाएको छ। र यो भागलाई हामीले सेडिङ विभिन्न कलर दिएर यो भागलाई र यो भागले कोठाहरुलाई चाहिँ हामीले रंगाएर पनि राख्न सक्छौं, यहाँ कलरिङ गरेर चाहिँ राख्न सक्छौं, जसले भूमिको चाहिँ यहाँ अन्तर्भूमि पनि भन्न सकिन्छ, अघि भूमि पनि भन्न सकिन्छ। त्यसकारणले अघि भूमिबाट मात्र चाहिँ लगान प्राप्त हुन्छ र सीमान्त भूमिबाट चाहिँ लगान प्राप्त हुँदैन भन्ने कुरा चाहिँ यो रेखाचित्रले चाहिँ जनाएको छ। यसरी डेभिड रिकार्डोले भूमिलाई उब्जाउ शक्तिको आधारमा 4 श्रेणीमा 4 भागमा विभाजन गरेर लगानको सिद्धान्तलाई चाहिँ व्याख्या गरेका छन्। लगान केवल भूमिबाट मात्र प्राप्त हुन्छ र अझ भन्नुपर्दा अघि भूमिबाट मात्र चाहिँ लगान प्राप्त हुन्छ। सीमान्तहीन भूमि अर्थात् कमसल खालको भूमिबाट चाहिँ लगान प्राप्त हुँदैन भन्ने कुरा चाहिँ स्पष्टसँग यो सिद्धान्तमा चाहिँ उहाँले व्याख्या गरेको पाइन्छ।